everyone, welcome back to my channel. I'm here today in South Korea, Seoul Grand Park. I am here Korean the Gwangwon. I am here in the 4 number line. I am here in the Gwangwon. I am here in the station. I am here in the park. I am here in the park. I am here to discover the Gwangwon.
हामी चाहिँ लिफ्टको दोस्रो टर्मिनलमा आएका छौँ र यहाँ पनि फेरि एउटा टिकट काट्नु पर्दो रहेछ होइन. अनि टिकट काटेर चाहिँ जम्मा मानवन दुईजनाको मानवन यहाँ सेकेन्ड टर्मिनलबाट चाहिँ तपाईँहरू जानुभयो भने जू चाहिँ फ्री घुम्न पाउनुहुने रहेछ है त. आउनुहुन्छ है त्यही भएर हामीले आज हामीले अब त्यस्तो मौका किन छोड्ने भनेर जू जूमा नि जाने भने हो जू नि घुम्ने हो किन नि जाने हो जाडो भयो है त डर लाग्यो भाइ मलाई त यता खिच्दैन पहिला यता खिच्दैन ए केही नरहेछ वा हेर त फोटो हेर्ने भिडियो छ हामी टर्मिनलसम्म आइपुगेका छौँ. यो चाहिँ एकदमै लङ रहेछ है रमाइलो भयो. यसलाई उछाल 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 बुढी उछाल उछाल हाम्रो चाहिँ यहाँबाट हटक दुईवटा एउटा ससेस र अर्को चाहिँ टक फोगीवाला किनेछौँ. अब जाने हो मजाले खाने हो भोक लागेर यस्तो भन्छ क्या है आउनु खाने छाबायाजी नबसिकन खान मिल्दैन बुढी नबसिकन है मान्छे मान्छे यहाँ बल्ल किलेर आयो दामी होइन हामी अब जाँदैछौँ जूतिर है यो त यस्तो रहेछ ए त्यो के त्यो के हुन्छ त्यस्तो लबडी있다 하자 있어 움직이지 않아 빨리 와 सिंहहरू नि कत्रो ठुल्ठुलो हो यहाँ उठको छेउमा आइपुगेको छौँ है उठ्यो नि त पछाडि यो उठ भाइ साहब
तो दामी छ है उड वाला बाइक छ अब हामी चाहिँ हात्ती हेर्न जाँदै छौ है अ आज चाहिँ हामी एकदम ढिलो भएको भएर धेरै हेर्न पाएनौ है जुमा पनि हामी धेरै घुम्न पाएनौ हात्ती देखाउँछ है हात्ती त नेपालमा हात्ती भइनी हो ओ तपाईँ रहेछ हो यतातिर छ ऊ हो नि माछा हात्ती हेर्नु हात्ती पागल भयो कडा हुन्छ नि रात परिसक्यो है त्यही भएर अँधेरो भइसक्यो हामी अब निस्किलाको थेखोङ वनबाट यो चाहिँ सोल ग्रेन्ड पार्क हो र यसमा जू पनि छ है आज चाहिँ हामी जूको जू हेऱ्यौँ भोलि पर्सि अब खेल्ने गेमहरू छ नि हामी गेमहरूतिर पनि जानेछौँ होला है सायद है अलिक कोरोना कम भयो भने पक्कै पनि जानेछौँ अब हामी चाहिँ घर जान लागेका छौँ र आजको हाम्रो छोटो ट्रिप तपाईँहरूलाई पक्कै पनि मनपर्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला सेयर गर्नुहोला र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब बटन पनि दबाउनु होला है त र हामी अब अर्को ब्लगमा भेटिनेछौँ त्यति बेलासम्मको लागि सुरक्षित रहनुहोला खुसी रहनुहोला बाई बाई एभ्रीवन सी यू इन नेक्स्ट ब्लग